र संयुक्त राज्य अमेरिका उत्तर अमेरिकालाई एकदमै आक्रान्त बनाएको छ। बिरामी हुनेहरूको सङ्ख्या 7 लाखभन्दा माथि गइसकेको छ र मर्नेहरूको सङ्ख्या झन्डै 35,000भन्दा माथि नै गइसकेको छ। यो क्रम बढ्दो छ। अमेरिकाको राष्ट्रपतिले लगभग असफल भएको फेल भएको हिसाबले नै उनले घोषणा गरिसकेका छन्। अझै धेरै मान्छे मर्छ, अरू 2 हप्ता धेरै मान्छे मर्छ भनेर घोषणा गरेका छन्। यस्तो खालको एउटा अवस्था सिर्जना भएको छ। यो अवस्थामा हाम्रो नेपालमा झन्डै 65 लाख सहकारी कर्मीहरूको नेतृत्व गर्ने छाता सङ्गठन राष्ट्रिय सहकारी महासङ्घकै तर्फबाट हामी यो कार्यक्रम संयोजन गरिरहेका छौँ। माननीय मन्त्रीज्यूले 17 गते हामीलाई यो राष्ट्रिय सहकारी दिवस कसरी मनाउने त भन्ने सिलसिलामा बोलाएर छलफल गर्नुभयो र उहाँले नै हामीलाई उत्साहित पनि गर्नुभयो। यो काममा तपाईँहरू यत्रो सहकारी आन्दोलन के गरेर बसेका छ, तपाईँहरू केही गरिरहनु भएको छ कि छैन, चुप बसिरहनु भएको छ कि, सहकारीको कुनै भूमिका छ कि छैन यो बेलामा, यो बेलामा सहकारीको महत्त्वपूर्ण भूमिका हुनु पऱ्यो। तपाईँहरू सबै दृष्टिकोणले शक्तिमा हुनुहुन्छ, तपाईँहरूसँग धेरै ठुलो सङ्ख्या सङ्गठित छ, पैसा पनि छ, सहकारी आन्दोलनसँग पैसा पनि छ र यो मौकामा तपाईँले काम गरेर देखाउने बेला हो भन्ने खालको उत्साहित पनि गर्नुभयो। त्यहीँबाट नै यो समिति पनि बन्यो र आज हामी यो कार्यक्रममा छौँ। भेन्टिलेटर, पिपिई लगायतका सामग्रीहरू यो अस्पताललाई केही छिनमा नै हस्तान्तरण गर्नुहुन्छ र मलाई के लाग्छ भने मैले बार बार भन्दै आउने गरेका थिएँ, अब मल र बिउ मात्रै बेच्ने होइन, सहकारीले देशका ठुल्ठुला उद्योगहरू ठुल्ठुला कामहरू गर्न सक्नुपर्छ। त्यस्तै ठुलै काम थियो यो। यही कामको सिलसिलामा हामी मनमोहन अस्पतालको तर्फबाट यो अभियानमा सरकारलाई राष्ट्रमा परेको विपत्तिमा सरकारलाई सहयोग गर्न चाहन्थ्यौँ र यो अवसर हाम्रो माननीय मन्त्रीज्यूले खोलिदिनु भएको छ। हाम्रो सचिवज्यूले अस्ति बैठकमै पनि धेरै लामो व्याख्याका साथ खोलिदिनु भएको छ। हामी सबैको प्रयत्नमा केही काम गरौँ। सुगम बेलामा त जो पनि हुन्छ, अप्ठ्यारै बेलामा हामी सबै जुट्ने हो। यो अप्ठ्यारोमा हामीले एउटा महत्त्वपूर्ण सृजनात्मक काम गरेर देखाउँ भन्ने अभिप्रायले यो सुरु गर्न लागेका छौँ।